अब यो झन्डै झन्डै आधा शताब्दीको सङ्घर्षमा पहिलेभन्दा त जनता सचेत हुँदै छन्। यसपालि हामी पाएको मत पहिलेभन्दा बढी छ र यसले त जनताले आलोचकहरूले पनि हामीलाई ठिकै भनेको, भक्तपुरमा मात्रै सीमित रह्यो तिमीहरू भनेर। यसपालि हामी 58 जिल्लामा हाम्रो साथीहरूले उम्मेदवारी दिए। त्यो उम्मेदवारी भने जित्नुको निम्ति होइन क्या, आफ्नो प्रचारको निम्ति, सिद्धान्तको प्रचारको निम्ति गरेको हो। त्यसअनुसार अब हाम्रो साथीहरू, तपाईँहरू त कहिले आउनु भएन, अथवा चुनावको बेलामा आउनुहुन्छ, अरू बेलामा आउनुहुन्न भनेर जो आलोचना गर्यो त्यो ठिकै भयो। त्यसै अब साथीहरू चुनाव सिद्धिएपछि हाम्रो दुईचोटि ती साथीहरू त्यो क्षेत्रमा पुगिसकेका छन्। अहिले जनताको जुन आलोचना छ त्यसलाई स्वीकारेर अब हामी जनताको बिचमा हामी प्रचार र सङ्गठनमा हामी लाग्छौँ। त्यो पनि आफ्नो निम्ति होइन, देश र जनताको हितमा त्यो हामी गर्छौँ। कहिले हामी अब पुस्तक प्रदर्शनको रूपमा जान्छौँ, कहिले अन्तर्क्रियाको रूपमा जान्छौँ हामी, कहिले सङ्गठनको रूपमा जान्छौँ, कहिले जनसभाको रूपमा जान्छौँ। यसरी जनताको चेतनाको स्तरलाई बढाउने काममा हामी पहिलेभन्दा अहिले सक्रिय हुन्छौँ हामी।